प्रधानमन्त्री ओलीको मोदीलाई सन्देश, सीमा समस्या वार्ताबाट समाधान गरौँ। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी भारतसँगको बहुआयामिक सम्बन्धलाई अझ उचाइमा पुर्याउँदै सीमा लगायत सबै द्विपक्षीय समस्याका विषयमा वार्ताका माध्यमबाट समाधान गर्न नेपाल तत्पर रहेको सन्देश भारतीय पक्षलाई दिनुभएको छ। बालुवाटारमा शिष्टाचार भेटका लागि आउनुभएका भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलासँगको कुराकानीमा प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई उक्त सन्देश पुर्याइदिन आग्रह गर्नुभयो। भेटको सुरुमै सचिव श्रृङ्गलाले आफ्ना प्रधानमन्त्री मोदीको दुई देशबीचको आपसी सम्बन्धलाई राम्रो बनाएर अगाडि लैजान चाहेको सन्देश प्रधानमन्त्रीलाई सुनाउनु भएको प्रधानमन्त्री ओलीका विदेश मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो। दुवै देशका प्रधानमन्त्री स्तरका सकारात्मक सन्देश आदान प्रदानले सीमा विवाद लगायत विषयमा आगामी दिनमा वार्ता र छलफल तथा आपसी उच्च स्तरीय भ्रमणको आदान प्रदान हुने वातावरण सिर्जना भएको छ। सल्लाहकार डाक्टर भट्टराईका अनुसार भेटमा प्रधानमन्त्री ओलीले भन्नुभएको थियो, हामी दुई देश बीचको आपसी र बहुआयामिक सम्बन्धलाई 21औं शताब्दी अनुकूल तथा युग सुहाउँदो हिसाबले थप गतिशील र सुमधुर बनाउन चाहन्छौँ। सीमा लगायत विवादित विषयमा वार्ताका माध्यमबाट शान्तिपूर्ण रूपमा समस्याको समाधान गर्नुपर्छ भन्नेमा हामी स्पष्ट छौँ। हाम्रा बीचमा सीमा विवाद अहिले एकाएक सिर्जना भएका होइनन्, इतिहासले विरासतका रूपमा छाडेका समस्या हुन्। यसलाई थाँती राखेर जाँदा झन् समस्या आउन सक्छ, त्यसैले मिलेर समाधान गरौँ। यो सन्देश भारतीय प्रधानमन्त्री मोदीलाई लगिदिन म आग्रह गर्दछु। भारतको गत स्वतन्त्रता दिवसका अवसरमा प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री मोदीलाई टेलिफोन गरी शुभकामना दिनुभएको थियो। सोही वार्ताका क्रममा भारतीय प्रधानमन्त्री मोदीले आफूले नेपालमा विशेष दूत पठाउने जनाउनु भएको थियो। प्रधानमन्त्री ओलीले सचिव हर्षवर्धनसँगको भेटमा आपसी विवादका विषयमा समाधान भएपछि सम्बन्धमा नयाँ उचाइ प्राप्त हुने विश्वास व्यक्त गर्दै नेपालको भूभाग कुनै पनि छिमेकीको हित विरुद्ध प्रयोग हुन नदिनेमा नेपाल स्पष्ट रहेको अवगत गराउनुभयो। नेपाल तटस्थ रही कसैको पनि कार्डका रूपमा प्रयोग नहुने उहाँले जनाउनु भएको थियो। भारतले नेपाली भूमि लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई आफ्नो नयाँ राजनीतिक नक्सामा समावेश गरेपछि नेपालले आपत्ति जनाउँदै आफ्नो भूमिलाई समेटेर नयाँ नक्सा जारी गरी त्यसलाई सङ्घीय संसदबाट पारित गरेर संविधानको अनुसूचीमा समावेश गरेको थियो। त्यसपछि दुई देशबीच औपचारिक वार्ता नभएका स्थितिमा पछिल्लो समयमा भारतीय पक्षबाट नेपालमा भएका विभिन्न भ्रमण र भेटवार्ताले वातावरण थप सहज हुँदै गएको छ। सचिव श्रृङ्गलाभन्दा अघि गत महिना भारतीय प्रधानमन्त्री मोदीका विशेष दूतका रूपमा गुप्तचर संस्थाका प्रमुख सामन्त कुमार गोयल र भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणेले नेपाल भ्रमण गर्नुभएको थियो। नेपालको उक्त भनाइमा भारतीय सचिव श्रृङ्गलाको जवाफ के थियो भन्ने प्रश्नमा सल्लाहकार डाक्टर भट्टराईले सचिव हर्षवर्धनले परराष्ट्र सचिव स्तरीय आजको वार्तामा दुई देशका बीचमा सहकार्य र आपसी सबै विषयमा छलफल भएको अवगत गराउनु भएको जानकारी दिनुभयो। सचिव श्रृङ्गलाले दुई देशबीचको सम्बन्धलाई थप सकारात्मक बनाउँदै परिणाममूलक बनाउन पहल गर्ने विश्वास दिलाउनु भएको थियो। नेपाल भ्रमणमा आउनुभएका सचिव श्रृङ्गलाले यसअघि परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीसँग शिष्टाचार भेट गर्नुभएको थियो भने दुई मुलुकका परराष्ट्र सचिव स्तरीय औपचारिक वार्ताको नेतृत्व गर्नुभएको थियो। यसैबीच नेपालले ऐतिहासिक दस्तावेज र प्रमाणहरूको आधारमा वार्ता र संवाद मार्फत सीमा विवाद छिटो टुङ्ग्याउन चाहेको सन्देश भारतलाई दिएको छ। दुई दिने नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले बिहिबार काठमाडौँ आए लगत्तै नेपाली समकक्ष भरतराज पौड्यालसँग द्विपक्षीय वार्ता गरेका थिए। त्यस लगत्तै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गरेका थिए। विदेश सचिव श्रृङ्गलासँग भएको भेटमा नेपाली पक्षले सीमा विवादबारे आफ्नो प्रष्ट अडान राखेको छ। नेपालले लिपुलेक, कालापानी र लिम्पियाधुरालाई समेटेर नयाँ नक्सा जारी गर्नुका साथै त्यसअनुसार निशानछाप परिवर्तन गर्न संविधान संशोधन गरेको छ। ऐतिहासिक दस्तावेज र प्रमाणहरूका आधारमा यो भूमि आफ्नो भएको नेपालको मत रहेको छ। भारतीय विदेश सचिवसँग भएको औपचारिक वार्ता र शिष्टाचार भेटहरूमा नेपाली पक्षले ऐतिहासिक दस्तावेज र प्रमाणहरूको आधारमा सीमा विवाद छिटो हल गर्नुपर्ने मत राखेको छ।
विदेश सचिव श्रृङ्खलासँग सबै विषयमा खुलस्त कुराकानी भएको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले हामीलाई बताएका छन्। हामीले द्विपक्षीय सहकार्यका विविध क्षेत्रमा भएका प्रगति र समस्याहरूबारे बृहत छलफल गर्यौं। उनले भने सीमा विवाद, प्रबुद्ध समूहको प्रतिवेदन लगायतका दुई देशका बीचमा रहेका आउटस्ट्यान्डिङ विषयमा पनि खुलेर छलफल भयो। इतिहासले अधुरो छोडेका मुद्दाहरूलाई छिटो टुङ्ग्याएर एउटा विश्वासिलो जग बनाएर अगाडि बढ्नुपर्छ भन्नेमा मैले जोड दिएको छु, मन्त्री गेवालीले भनेका छन्। नेपालले सार्वभौम समानता, पारस्परिक लाभ, हस्तक्षेप र आपसी विश्वासका आधारमा सम्बन्धलाई सुदृढ गराउन चाहेको प्रष्ट सन्देश दिएको मन्त्री गेवालीले जानकारी दिए। बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री ओलीले सीमा लगायतका द्विपक्षीय विषयहरू वार्ताको माध्यमबाटै समाधान गर्न सकिने धारणा व्यक्त गरेका थिए। उनले भारतीय समकक्षी नरेन्द्र मोदीसँग भएको टेलिफोन संवादमा पनि आफूले यही विषय राखेको स्मरण गरेको स्रोतले बताएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग भएको शिष्टाचार भेटमा पनि देशको विवादित विषयबारे कुराकानी भएको थियो। स्रोतका अनुसार छलफलको सुरुवातमै राष्ट्रपति भण्डारीले भारतीय विदेश सचिवलाई परराष्ट्र सचिव, परराष्ट्र मन्त्री र प्रधानमन्त्रीलाई भेट्नुभयो, के कुराकानी भयो सुनाउनुहोस् भनी आग्रह गरेकी थिइन्। भारतीय विदेश सचिवले भने सीमा विवादतर्फ सङ्केत गर्दै दुई देशको बीचमा केही समस्या रहेको तर वार्ताबाट समाधान गर्न सकिने बताएका थिए। हवस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकियो। आज्ञा पाऊँ, नमस्कार।